र हुन्छ सबैलाई जय मसीह। अनि हामी अनलाइनमा हुनुभएका हाम्रा सबै प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह छ। र आज हामी परमेश्वरको वचनमा जाँदैछौँ र आजको विषय छ एकान्तवासको उद्देश्य, पर्पज फर आइसोलेसन। हामी सबै एकान्तवासमा बसिराखेका छौँ, तर किन हामी यो एकान्तवासमा छौँ त? यसको उद्देश्य के छ? अनि परमेश्वरले हामीलाई यो उद्देश्यमा ल्याउनु भएको छ। अनि हामी त्यतिकै छैनौँ। बाइबलले भन्दछ परमेश्वरको जनको जीवनमा जे पनि हुन्छ त्यो उहाँको उद्देश्य चाहिँ हुँदछ, अनि उहाँको योजनाभन्दा बाहिर केही पनि हुँदैन। जसरी परमेश्वरले अक्सर गरी अगुवाहरूलाई उनीहरूको दैनिक जीवनबाट अलग गरेर एकान्तवासमा लानुमा उहाँको आफ्नै एउटा महान उद्देश्य छ। हामीले यो ठान्नु हुँदैन कि मलाई त्यतिकै लगिराखेको छ वा मेरो समय त्यतिकै खेर गइराखेको छ, होइन। परमेश्वरको उद्देश्य छ त्यसको पछाडि। कसैलाई मानिसहरूबाट अलग्याउने क्रममा उहाँले झ्यालखानभित्र पनि राख्नुहुँदछ। बाइबलमा हामी त्यो घटनाहरू पाउँछौँ, मानिसहरूलाई अलग्याउने क्रममा। उदाहरणको निम्ति प्रेरित पावल झ्यालखानमा बस्दाखेरि नै उनले केही पत्रहरू लेखेका थिए। आज हामीहरू प्रत्येक एक किसिमको झ्यालखाना जस्तै एकान्तवासमा बसेका छौँ, र तपाईँले आफ्नो समयलाई कसरी सदुपयोग गरिरहनु भएको छ, के दुरुपयोग गरिरहनु भएको छ, यो हामीले आफैलाई सोध्नुपर्ने प्रश्न हो। जसरी प्रेरित पावल झ्यालखानमा पर्दाखेरि, उनी एकान्तवासमा बस्दाखेरि उनले कमसेकम 4वटा पत्रहरू लेखे, जसलाई कारागारी पत्र पनि भनिन्छ। अनि ती पत्रहरू एफिसी, फिलिपी, कलसी र फिलेमन, यो चाहिँ पावल झ्यालखानमा पर्दाखेरि लेखेका पत्रहरू थिए। त यही कुरा यर्मिया र एसायाको बारेमा पनि लागू हुँदछ। एसायाले लेख्दछन्, उहाँले मेरो मुख लाग्ने तरबार जस्तै बनाउनु भयो, उहाँले मलाई आफ्नो हातको छारी मुनि लुकाउनु भयो। परमेश्वरले, एसायाले लेख्छन्, उहाँले मलाई आफ्नो हातको छारी मुनि लुकाउनु भयो। त्यसैले हामी एकान्तवासमा बस्नुको एउटा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले हामीलाई निश्चित उद्देश्यको लागि उहाँको छारी मुनि लुकाइराख्नु भएको छ, तर हामी त्यसबाट टाढा जानु हुँदैन। उहाँले मलाई चिल्लो र टल्कने काँड बनाउनु भयो र मलाई आफ्नो ठोक्रोमा लुकाइराख्नु भयो। एसाया 49:2। उहाँले मलाई आफ्नो ठोक्रोमा लुकाइराख्नु भयो। हुन त एसायाको सेवकाईमा उनले परमेश्वरको पवित्रताको बारेमा प्रचार गर्दाखेरि धेरै यहुदीहरू एसायासँग रिसाएका थिए, र उनीहरूको रिस पछि यस्तोसँग पोखिन्छ कि एसायालाई उनीहरूले करौतीले चिरेर मारे भन्छन्। उनीहरू एसायालाई एकदमै पीडा दिएर मार्न चाहेका थिए, तर पनि परमेश्वरले उसको निश्चित समयको लागि उहाँले लुकाइराख्नु भयो। त यर्मिया अगमवक्ताले पनि लेख्दछन्, राज्यले आफ्ना छोरा यरहमेल, अज्रिएलका छोरा सरायाह र अबदिलका छोरा सेलेमलाई लेखक बारुक र यर्मिया अगमवक्तालाई पक्रेर ल्याउने हुकुम गरे, तर परमप्रभुले तिनीहरूलाई लुकाउनु भएको थियो। यर्मिया 36:26। त परमेश्वरले आवश्यक पर्दाखेरि आफ्नो जनहरूलाई लुकाउनुहुन्छ। परमेश्वरले प्रेरित यूहन्नालाई पत्मोस टापुमा अलग्गै राख्नुभयो। याद गर्नुहोस्, परमेश्वरको दास प्रेरित यूहन्नालाई पनि परमेश्वरले पत्मोस टापुमा अलग्गै राख्नु भएको थियो, जहाँ उनले प्रकाशको पुस्तकमा लेखिएका दर्शन प्राप्त गरेका थिए। प्रिय, हामी हरेक विश्वासीहरूको लागि एउटा चुनौतीको कुरा हो। तपाईँले परमेश्वरबाट के प्राप्त गरिरहनु भएको छ? किनकि परमेश्वरबाट प्राप्त गर्नको लागि तपाईँ आफै परमेश्वरसँग एकान्तवासमा कतिको समय बिताइरहनु भएको छ? कतिजना मानिसहरू आज एकान्तवासमा बस्दाखेरि उनीहरूले विभिन्न कुराहरू गरिराखेका छन्। कतिजनालाई टिकटक बनाउनमा व्यस्त छ, कतिजनाहरू अरू भिडियो मुभीहरू बनाउनमा व्यस्त छन्, कोहीहरू बाइबल पढ्नमा व्यस्त छन्, कोहीहरू गमलाको काम गर्नमा व्यस्त छन्, कोहीहरू घरको काममा व्यस्त छन्। तपाईँ के कुरामा व्यस्त हुनुहुन्छ? यो एउटा महत्त्वपूर्ण कुरा। सुन्नुहोस्, यूहन्ना परमेश्वरका चेलाहरूमध्येका 12जना चेलामध्येका यूहन्ना, जसलाई परमेश्वरले पत्मोस टापुमा एकान्तवासमा राख्नु हुँदाखेरि परमेश्वरले उसलाई प्रकाशको पुस्तक दिनुभयो, स्वर्गदूत पठाएर। हालेलुया। त्यसैले परमेश्वरले हरेकलाई यो एकान्तवासमा केही न केही नयाँ प्रकाश, नयाँ उद्देश्य, नयाँ दर्शन दिन चाहनुहुन्छ। उनी त्यो टापुमा त्यत्तिकै मरेनन् प्रियहरू, तर परमेश्वरले पत्मोस टापुको एकान्तवासमा
परमेश्वरको जनको निम्ति बाइबलको एउटा महत्त्वपूर्ण खण्ड लेख्नलाई सहायता गर्नुभयो। अनि वास्तवमा प्रकाशको पुस्तक लेखिँदाखेरि मानिसहरूले यूहन्नालाई यो प्रश्न सोधिराखेका थिए, अब मण्डलीको भविष्य के त? किनकि मण्डलीमा यति धेरै ठुलो सतावट आएको थियो कि अब हाम्रो भविष्य के हुन्छ? अनि परमेश्वरले मण्डलीको भविष्यको बारेमा एउटा महत्त्वपूर्ण दर्शन प्रकाशको पुस्तकमा दिनुभएको छ। सुनोस्, बेलायतमा 1628 एडीमा जन्मेका प्युरिटन प्रचारक जोन बन्यन भन्ने एकजना प्रचारक छन्। जोन बन्यन, उनले सुसमाचार प्रचार गरेको कारण 12 वर्षसम्म झारखण्डमा थुनिनु परेको थियो 1628 मा। 12 वर्षसम्म। तर त्यही झारखण्डको एकान्तवासको समयमा, त्यो आइसोलेसनको समयमा क्रिस्चियन विश्वासको एउटा महान पुस्तक पिलग्रिम्स प्रोग्रेस। अब तपाईहरु कतिजनाले पिलग्रिम्स प्रोग्रेस पढ्नु भएको छ? हाम्रो कसैले पनि पढ्नु भएको छैन नि है। हुन त नेपालीमा पनि अनुवाद गरेको छ त्यसलाई, जसलाई विजयको यात्रा भन्ने अनुवाद गरिएको छ त्यो पिलग्रिम प्रोग्रेसलाई। अनि उनले त्यो 1675 एडीमा एकान्तवासको समयमा लेख्न सफल भएका थिए, जसमा एउटा क्रिस्चियन कसरी विनाशको सहरबाट स्वर्गीय सहरमा यात्रा गरे भन्ने विषयलाई रूपक दृष्टान्तमा बयान गरिएको छ। त्यसमा है एलिगोरिकली बयान गरिएको छ, रूपक दृष्टान्त बयान गरिएको छ। अनि बेलायतमा नै 1643 एडीमा जन्मेका गणितका विशेषज्ञ, म्याथमेटिसियन, भौतिकशास्त्री, फिजिसिस्ट, खगोलविद, एस्ट्रोनोमर, बाइबलका ज्ञाता, उनी बाइबलका ज्ञाता पनि थिए, थियोलोजियन तथा एउटा असल क्रिस्चियन र लेखक सर आइजक न्युटन। उनी 2 वर्ष क्वारेन्टिनमा नबसेको भए संसारले उसका धेरै आविष्कारहरू प्राप्त गर्ने थिएन है। 1665 देखि 1666 मा फैलिएको महामारीले लन्डनमा 1 लाख भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो। अब अहिलेको महामारीले हाम्रो पनि करिब 2 लाख मान्छेहरू, 2 लाख भन्दा बढी मान्छेहरू मरिसके। त्यो बेलामा लन्डनमा मृत्यु भएको थियो। अनि त्यो बेलाको महत्त्वपूर्ण उपचार नै समाजमा दूरी राखेर आफ्नो काम गर्नु थियो। अब बन्द पनि कति बन्द गर्ने, त्यसैले दूरी कायम राखेर उनीहरूले गर्थे। अनि त्यो समयमा क्याम्ब्रिज युनिभर्सिटीमा बिदा दिएको कारण, क्याम्ब्रिज युनिभर्सिटीमा बिदा दिएको थियो। 23 वर्षका गणितका विद्यार्थी आइजक न्युटन सो क्वारेन्टिन आफैलाई उनलाई एकान्तवासमा बस्नको लागि उनी आफ्नो परिवारको गाउँ लिङ्कनसायरमा गए, जहाँ उनले आफ्नो समय पढ्न, अध्ययन गर्न र सोच विचार वा मनन गर्नलाई त्यो समयको खर्च गरे। त प्रियहरू, परमेश्वरले आज हामीलाई यो दिनुभएको समयलाई हामीले कसरी सदुपयोग गरिराखेका छौँ, यो एउटा चुनौतीको कुरा हो। अनि त्यो बेलाको बुबुनिक महामारीले लन्डन सहरलाई सताइराखेको बेला उनले महत्त्वपूर्ण कुराहरू पत्ता लगाए। प्रिज्मले किन प्रकाशलाई रेनबो जस्तै 7वटा कलर दिन्छ भन्ने कुरा उनले पत्ता लगाएका थिए। साथै उनले ल अफ मोसन पनि पत्ता लगाएका थिए। साथै आधुनिक म्याथमेटिक्स, इन्जिनियरिङ र स्ट्याटिक्समा नहुने क्याल्कुलस, अब तपाईँ कतिजनाले क्याल्कुलस पढ्नु भएको छ छैन, त्यो पनि न्युटनले पत्ता लगाएका त्यो हिसाब। त परमेश्वरले आफ्ना अगुवाहरूलाई अक्सर गरी महान गृह कार्यको निम्ति एकान्तवासमा प्रयोग गर्नुहुँदछ, यो आइसोलेसनमा। योसेफ, हामीलाई थाहा छ नि बाइबलको योसेफ, उसलाई उसका आफ्नै दाजुभाइहरूले दास बन्नको निम्ति बेचिदिए र पछि उसलाई आफूले गर्दै नगरेको अपराधको दोषमा झारखण्डमा हालियो। उसले गर्दै नगरेको अपराधको दोषमा उसलाई झारखण्डमा हालिन्छ। त परमेश्वरले उसलाई भविष्यमा मिश्र देशमा फिरौन पछिको दोस्रो व्यक्तिको रूपमा 81 वर्षसम्म सेवकाई गर्न त्यही झालखानाको एकान्तवासमा 13 वर्षसम्म तयारीको तालिम दिनुभयो। विचार गर्नुहोस्, 13 वर्षसम्म उनी झालखाना बसे। किन? उनले 81 वर्ष मिश्र देशमा राजा पछिको दोस्रो व्यक्तिको रूपमा सेवा गर्नु थियो। त मिश्रको राजा फारोको राजसेवामा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। उत्पत्ति 41 को 46 ले भन्दछ है। अनि योसेफ कति वर्षको उमेरमा मरे थाहा छ? यो बादसंगतिकोलाई थाहा हुनु पर्यो। योसेफ 110 वर्षको भएर मरे। अनि तपाईले 110 मा 30 वर्ष घटाउनुस् त, 80 81 वर्ष उनले चाहिँ सेवाकाई गर्छन्, जुन कुरा उत्पत्ति 50 को 26 पदमा। त परमेश्वरले हरेक व्यक्तिलाई एकान्तवासमा राख्नुको आफ्नो उद्देश्य छ।
तर त्यो एकान्तवासमा बस्दाखेरि हामीले त्यसलाई कसरी समयको सदुपयोग गरिराखेका छौँ। साउथ अफ्रिकाका प्रेसिडेन्ट नेल्सन मण्डेला अथवा कतिजनाले सुन्नुभएको छ, जसको ख्रिस्टियन विश्वासको कारण उसलाई हिंसाबाट उद्धारमा डोराए है। उनले सुरुमा हिंसात्मक आन्दोलन गरेका थिए, तर प्रभु येशूलाई विश्वास गरेपछि उनले त्यसलाई चाहिँ नि उनी प्रभु येशूमा उनले उद्धार पाए, मुक्ति पाए र उनले साउथ अफ्रिकामा रङ्गभेद विरुद्धमा, इङ्ग्लिसमा त्यसलाई एन्टाई अपार्थाइड भनिन्छ, त्यो रङ्गभेद विरुद्धको राजनैतिक क्रान्ति गरेको कारण 27 वर्षसम्म झ्यालखानमा एकान्तवासमा बस्नु परेको थियो। विचार गर्नुहोस्, 27 वर्षको जेलमा उनी फसेका थिए अनि त्यहाँनिर उनी एक्लै थिए। तर परमेश्वरले उसलाई झ्यालखानाको कोठरीबाट साउथ अफ्रिकाको प्रेसिडेन्सियल दरबारमा 5 वर्षसम्म 1994 देखि 1979 सम्म राख्नुभयो। त परमेश्वरले विभिन्न व्यक्तिलाई त्यो एकान्तवासमा राख्नुको आफ्नै उद्देश्य छ। परमेश्वरले त्यहाँनिर हरेकलाई तयार पार्न चाहनुहुन्छ, तर हामीले चाहिँ आफूलाई परमेश्वरसँग कतिको समय दिएका छौँ त, वा हामी आफ्नै काममा त गरिराखेका छौँ। जुन समयमा उनले काला र गोरा जातिको बीचमा मिलाप लिएर आउने अनि क्षमा दिने अभियान चलाए, काला र गोराको बीचमा, त मानिसले बनाएको वा भोगेको अराजकतालाई परमेश्वरले शिक्षा र शिक्षकमा बदल्नु हुँदछ। मानिसले जे भोगेको छ त्यो अराजकतालाई चाहिँ शिक्षा र शिक्षकमा बदल्नु हुँदछ। विगतमा गलत मूल्य र मान्यतामा चलेको अगुवाको जीवनलाई परिवर्तन गर्न परमेश्वरले एकान्तवास समयको सुरुवात गर्नुहुँदछ। एकजनाको जीवनलाई उहाँले परिवर्तन गर्नुभएको छ। राजा दाउद राजा साउलबाट भाग्दाखेरि उनी भाग्न बाध्य बनाएका थिए, किनकि साउलले उनलाई मार्ने प्रयास गरिराखेका थिए। किन त? किनकि उनीमा डाहा उत्पन्न भइराखेको थियो। दाउदले जुन पलिस्तीलाई मार्न सफल भए अनि इजरायलका छोरीहरूले गीत गाएदेखि साउलले त 100 जनालाई मारे, दाउदले कतिजना? साउलले 1000लाई, तर दाउदले 10,000लाई। अनि त्यसले गर्दाखेरि उनलाई चाहिँ एकदमै जलन भयो कि अब एक दिन यिनीहरूले राजा दाउदलाई नै राजा बनाउँछ भन्ने उनले सोचेका थिए। वास्तवमा साउलको अनाज्ञाकारिताको कारणले परमेश्वरलाई त्यागिसक्नु भएको थियो अनि सामुएल अगमवक्ताले दाउदलाई राजाको निम्ति अभिषेक गरिसकेका थिए परमेश्वरको आज्ञाअनुसार। अनि त्यो कुरा सतहमा आउँछ अनि साउल चाहिँ एकदमै जलनले भरिन्छ। तर पनि दाउदले कहिले पनि साउलको हत्या गर्दैनन् है। तर उनी भागे अनि उनी भाग्ने क्रममा अन्त्यमा दाउद गादबाट भागेर अदुल्लामको ओढारमा वा गुफामा लुक्न गए, जुन कुरा पहिलो सामुएल 22:1 जान्छ। उनी त्यहाँ लुक्न गए, उनी लुकेर बस्नु पर्यो। अनि यही गुफा ओढारमा लुक्दाखेरि सुन्नुहोस्, एउटा महत्त्वपूर्ण कुरा छ है। यही गुफा ओढारमा लुक्दाखेरि दाउदले 3वटा भजनहरू लेखेका थिए, 3वटा भजनहरू लेखेका थिए है। त्यो भजनहरू के त? भजन सङ्ग्रह 34, 57 र 142 बाइबलको भजन सङ्ग्रह है। हामी भजन सङ्ग्रह 34मा उनले के लेखेका थिए त्यसलाई हामी सरस्वती हेर्ने प्रयास गर्नेछौँ। यो एकदमै महत्त्वपूर्ण छ, किनकि यो उनी गुफामा एकान्तवासमा बस्दाखेरि परमेश्वरको निम्ति उनले भजन लेखेका थिए। भजन 34 उनले भन्छन्, हर समयमा परमप्रभुको प्रशंसा गर्छु। प्रियहरू, हामी एकान्तवासमा बस्दाखेरि कसरी जीवन जिउनु पर्छ भन्ने कुरालाई दाउदले यहाँनिर हाम्रो निम्ति उदाहरण छोडेका छन् अनि उनले शिक्षा दिएका छन्। उनले लेख्छन्, त्यो एकान्तवासको गुफामा बस्दाखेरि पनि हर समयमा परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। उहाँको प्रशंसा, हालेलुया, परमेश्वरको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गरेर हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। त्यसैले एउटा महत्त्वपूर्ण कुरा, एकान्तवासमा बस्दाखेरि हामीले निरन्तर परमेश्वरको नाउँलाई उचाल्नु पर्छ। मैले परमप्रभुलाई खोजेँ। याद गर्नुहोस्, सुन्नुहोस्, हामी जब संसारमा अरू कुराहरूमा काममा व्यस्त हुन्छौँ, हामी साथीभाइमा, व्यापारमा, व्यवसायमा, स्कुलमा, होमवर्कमा, असाइनमेन्टमा व्यस्त हुन्छौँ, हामीलाई परमेश्वरको कुराबाट खोजिरहने त्यति समय हुँदैन। तर जब हामी एकान्तवासमा हुन्छौँ, हामीसँग केही पनि छैन, हामीसँग व्यापार छैन, कस्टमरहरू छैनन्, हाम्रो केही पनि छैन, त हामी परमेश्वरको मुहार किन नखोज्दैन? आमेन। मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाब दिनुभयो।
उहाँले मलाई जवाफ दिनुभयो। सुन्नुहोस्, त्यतिखेर एकान्तवासमा तपाईँलाई डिस्टर्ब गर्ने पनि कोही पनि हुँदैन। त्यसैले तपाईँलाई परमेश्वरको आवाज सुन्नलाई, उहाँले दिनुभएको जवाब सुन्नलाई पनि तपाईँले आफ्नो कान खुला राख्न सक्नुहुँदछ। उहाँलाई मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। परमेश्वरले छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूको शिर शर्मले कहिले पनि झुक्ने छैन। हामी शर्ममा पर्नुपर्ने छैन। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गरे। हेर्नुहोस्, उनले आफ्नो ज्यानको लागि साउलबाट भागिराखेका थिए। उनी अदुलामको त्यो गुफामा लुकिराखेका थिए, तर परमेश्वरलाई उनले भजन गाउँछन्। अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनु भयो। परमेश्वरले बचाउनुहुन्छ। परमेश्वरको भय मान्नेहरूको चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन्। हालेलुया। अनि दाउदले वास्तवमा त्यो कुरा अनुभव गरे। त्यहाँनिर स्वर्गदूतको सुरक्षा, परमप्रभुलाई पारख गरेर, वा पारख भनेको चाखेर हेर, परमप्रभुलाई चाखेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको। त्यसैले यो एकान्तवासमा हामी निरन्तर परमेश्वरमा शरण पर्छौँ। हे परमप्रभुका पवित्र जन, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। तिमीहरू मध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राख। त्यसैले जिब्रोलाई नियन्त्रणमा राख्न सिक्नु पर्यो। खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसैको पछि लाग। आमेन। त परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। त्यसैले हामी एकान्तवासमा परमेश्वरसँग व्यक्तिगत समय बिताउने कति ठुलो मौका छ। परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुन्छ। जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्। सुन्नुहोस्, परमेश्वरले धार्मिक मानिसलाई विपत्ति आइलाग्दैन भनेको छैन, भन्नुभएको छैन। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ। तिमीलाई एउटै पनि भाँचिँदैन। खराबीले दुष्टलाई नष्ट पार्दछ र धार्मिक जनका विरोधीहरू जति दोषी ठहरिनेछन्। परमप्रभुले आफ्ना दासहरूको जीवन उद्धार गरिदिनुहुन्छ। उहाँमा शरण लिने कोही पनि दोषी ठहरिने छैन। आमेन। र अरू भजन 57 र 142 तपाईँले आफैले घरमा पढ्नुहोस्। अनि यो महत्त्वपूर्ण भजन दाउदले आइसोलेसनमा रहँदाखेरि वा एकान्तवासमा रहँदाखेरि लेखेका थिए। कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट भएका करिब 400 जना जो तिनीका जम्मा भएका थिए, उनीसँगै लुक्न गएका थिए सामेलबाट, के अरे साउल राजाबाट, पहिले सामेल 22:2 र पछि तिनीहरू दाउदको शक्तिशाली वीर मानिसहरूको रूपमा प्रख्यात भए। उनीहरूलाई पनि परमेश्वरले शक्ति दिनुभयो, जुन कुरा 2 सामुएल 23:8 - 39 पदमा पाइन्छ। त जब मानिसहरू हेर्छ परमेश्वरको उपस्थितिमा एकान्तवासमा समय बिताउँछ, त परमेश्वरले उहाँको आत्माको अभिषेक पनि राखिदिनु हुँदछ। परमेश्वरले अक्सर गरी अगुवाहरूलाई अन्धकारमा है भएको धनराशि, खजना र भण्डार पनि उहाँले दिनुभयो। म परमप्रभु हुँ, म नै इजरायलको परमेश्वर हुँ, मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार, धनराशि, खजना र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। यसैया 45:9। परमेश्वरको भण्डारमा भएको आशिष पनि उहाँले हामीलाई दिनुहुन्छ। परमेश्वरले आफ्नो उद्देश्यको निम्ति विभिन्न राष्ट्रहरूमा क्वारेन्टिनको समयलाई प्रयोग गरिरहनु भएको छ संसारभरिमै। सायद तपाईँ अहिले एकान्तवासमा हुनुहुन्छ। सायद परमेश्वरले तपाईँको जीवनमा ताजा र पुनर्जागृत गराउने वचन दिँदै हुनुहुन्छ। उहाँले तपाईँलाई अझ आत्मिक रूपमा जागृत बनाउँदै हुनुहुन्छ। यो समय परमेश्वरको आवाज सुन्नुहोस् भनी म तपाईँलाई उत्साह दिन चाहन्छु। साथै उहाँले दिनुभएको वचनलाई उहाँका जनहरूमा ठिकसँग प्रवाह गरेर परमेश्वरको राज्य फैलाउनुहोस्। परमेश्वरको वचनलाई ठिकसँग प्रवाह गर्नु चाहिँ महत्त्वपूर्ण कुरा छ। त परमेश्वरले तपाईँलाई एकान्तवासमा राख्नुका विभिन्न कारणहरू छन्। त नम्बर 1 मा परमेश्वरले तपाईँको ध्यान आफूतिर खिच्न चाहनुहुन्छ। एकान्तवासमा हामी कसैलाई हेर्ने कुरा छैन, त्यसलाई हामी परमेश्वरको मुहारको खोजी गरौँ। यदि मेरो आफ्नै नाउँ दिएका मेरा प्रजाले म प्रति अर्पण गरेर है आफ्नो पापलाई पश्चाताप गरेर मेरो मुहारको खोजी गर्छ भने
र आफ्नो दुष्ट चालबाट फर्किन्छ भने म तिनीहरूको प्रार्थना सुनेछु, तिनीहरूको देशलाई पनि निको पार्नेछु। आमेन। आज नेपाल देशलाई चङ्गाई चाहिएको छ, संसारका विभिन्न देशहरूलाई चङ्गाई चाहिएको छ। यहाँनिर भाइरसहरूले धेरै मान्छेहरूको हत्या गरिराखेको छ, मान्छेहरू मरिराखेका छन्। तर परमेश्वरको परमेश्वरको मुहारको खोजी गर्नलाई व्यस्त भयो भने परमेश्वरले देशलाई निको पार्नुहुन्छ। उहाँसितको मित्रतालाई प्रथम स्थान दिएको चाहनुहुन्छ। परमेश्वरसँग मित्रतालाई प्रथम स्थान दिएको उहाँ चाहनुहुन्छ। मेरो प्रभु येशूसितको घनिष्ठ सम्बन्ध नै अहिले मेरो निम्ति बहुमूल्य सम्पत्ति हो। जब तपाईँले प्रभुसँग व्यक्तिगत सम्बन्ध बिताउनुहुन्छ नि, त्यो सम्बन्ध नै तपाईँको महत्त्वपूर्ण सम्पत्ति हो। किनकि तपाईँलाई थाहा हुन्छ कि परमेश्वरले तपाईँलाई सबै किसिमको परिस्थितिबाट डोर्याउन सक्नुहुन्छ। म परमेश्वरको राज्य र धार्मिकता खोजी गर्न अत्यन्त उत्सुक छु, किनकि परमेश्वरले उचित समयमा उहाँले सबै असल कुराहरू मेरो जीवनमा थपिदिनुहुनेछ। आमेन। बाइबलले भनेको छ नि, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै कुरा तिमीलाई थपिनेछ। जुन कुरा मत्ती 6:33 हामी पाउँछौँ। परमेश्वरले यसद्वारा, यो क्वारेन्टाइनद्वारा तपाईँमा अरूहरूलाई पहिलो स्थान दिने क्षमताको विकास पनि गर्न चाहनुहुन्छ। हामी धेरैचोटि आफैलाई मात्र हेर्छौँ, तर हामीले अरूको दुःखलाई पनि हेर्न सिक्नुपर्छ। हितोपदेश 18:24लाई हुन त नेपालीमा अनुवाद अलिकति फरक रहेछ है, अनि मैले त्यसलाई न्यू किङ जेम्स भर्सनमा यसरी पनि अनुवाद गर्न सकिँदो रहेछ, अनि मैले त्यसलाई आफैले अनुवाद गरेको छु। धेरै मित्र वा साथीहरू भएको मानिसले आफैलाई मैत्रीपूर्ण भएको देखाउनुपर्छ। तपाईँको धेरैजना साथीहरू छन् भने तपाईँ त्यो साथीप्रति मित्रालु स्वभाव देखाउनु पर्यो नि त। तपाईँ मित्र हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्नु पर्यो नि त। जुन कुरा हितोपदेश 18:24ले बताउँछ नि, त्यो चाहिँ न्यू किङ जेम्स भर्सनमा त्यसरी अनुवाद गरेको रहेछ। जसको कारण हामीले सङ्कष्टको समयमा पनि भरपर्दा मित्रहरू प्राप्त गर्न सक्छौँ। है, भरपर्दो मित्र चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। तेस्रोमा, तपाईँको एकान्तवासको अनुभव अरू एक्लो मानिसलाई सहायता पुर्याउन सहयोगी बन्न सक्दछ। है, जो एक्लो मानिसहरू छन् उनीहरूलाई पनि सहायता पुर्याउनलाई सहयोगी बन्न सक्छ। हाम्रो यो अनुभवले परमेश्वरको बुद्धिसहित अरूलाई उत्साह दिन सामर्थ्य दिँदछ। अनि विशेष गरी प्रियहरू, परमेश्वर हामीलाई अरूको निम्ति जीवन जिउनलाई बोलाउनु भएको छ, तर हामीहरू धेरैजनाहरू चाहिँ आफ्नै स्वार्थको लागि मात्र बाँच्छौँ। त परमेश्वरले एकान्तवासको माध्यमद्वारा हामीले कसरी विचार गर्ने वा मनन गर्ने भन्ने कुरा सिकाउनुहुन्छ। त एकान्तवासको समयमा हामीले कसरी परमेश्वरको वचनलाई मनन गर्ने, अध्ययन गर्ने, कसरी हाम्रो विचारलाई विकास गर्ने, त्यो सिकाउनुहुन्छ। जब हामी एक्लै हुन्छौँ हामी धेरै कुरा सोच्न सुरु गर्दछौँ। यसै कारण एकान्तवासको समयलाई परमेश्वरको वचनमा ध्यान वा मनन गर्न अवसर दिन्छ। त्यसैले तपाईँले आफ्नो समय बाइबल पढ्नलाई कति बिताइरहनु भएको छ, एउटा चुनौतीको कुरा। यो समयमा व्यर्थका कुराहरू गर्नबाट परमेश्वरले रोक्नु हुँदछ। अब तपाईँ एक्लै भएको कारणले तपाईँलाई जे पाइदिए गर्ने फुर्सद पनि हुँदैन। जब हामी साथीभाइहरूसँग कुरा गर्दछौँ, कतिचोटि त व्यर्थका कुराहरू मात्र हामी गरिपठाउँछौँ, अनावश्यक कुराहरू, अनावश्यक चिन्ताहरू। तर यो एकान्तवासको समयले हाम्रा विगतका असफलताहरूबारे सोचेर हाम्रो गलत बानीलाई सच्याउनलाई पनि सहायता गर्दछ। त मैले विगतमा मेरो जीवनमा के गल्ती गरेँ त्यो एकचोटि फर्केर हेर्नलाई मौका दिन्छ र सच्याउनलाई पनि मौका दिन्छ। छैटौँमा, परमेश्वरले एकान्तवासको माध्यमद्वारा हामीलाई अगुवापनको निम्ति तयारी गर्नुहुँदछ। उहाँले अगुवापनको निम्ति पनि तयारी गर्नुहुन्छ। जसरी परमेश्वरले मोसालाई मिद्यानको उजाड स्थानमा 40 वर्ष एकान्तवासमा डराउनु भयो। किन थाहा छ? त्यो तालिम थियो। उनले अर्को 40 वर्ष सेवकाई गर्न सक्नुको लागि 40 वर्ष उनले दरबारमा हुर्के, त्यो एउटा महत्त्वपूर्ण तालिम थियो। अर्को 40 वर्ष उनलाई एकान्तवासको तालिम दिनुभयो, जहाँ उसले आफ्नो ससुराको भेडा बाख्रा चराएका थिए। अनि त्यो समयमा उसले परमेश्वरसँग धेरै समय बिताउन सके। अनि त्यसपछि उनलाई अर्को 40 वर्ष परमेश्वरले सेवकाईमा बोलाउनु भएको थियो। त परमेश्वरले मोसालाई त्यो बेलामा भन्नुहुन्छ, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, परमेश्वर म यही छु, म हाजिर छु। प्रस्थान 3:1-4। तब परमप्रभुले भन्नुभयो, मिस्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु। मैले यो परमेश्वरले दिनुभएको जुन प्रार्थनाको उत्तरलाई अध्ययन गर्ने प्रयास गर्दाखेरि एउटा कुरा के बुझ्यो भने, मोसाले त्यो
एकान्तवासमा परमेश्वरसँग प्रार्थना गरेका थिए, किनकि 40 वर्ष अगाडि उनी आफैले मिश्रीहरूको दासत्वबाट इजरायललाई छुटकारा दिने प्रयास पनि गरेका थिए। उनले त्यो आवेगमा आएर एउटा मिश्रीलाई त मुकाले हानेर पनि मारेको थियो नि, एउटा इजरायललाई हेप्नेलाई। तर पछि त्यो कुरा चाहिँ दरबारमा पुगेको कारण उनी भागे। अनि परमेश्वरले उसले त्यो 40 वर्ष परमेश्वरसँग प्रार्थना गरे, परमेश्वर कहिलेसम्म तपाईँले इजरायलीहरूलाई मिश्रीहरूको दासत्वमा राख्नुहुन्छ? तपाईँले कहिलेसम्म अब्राहम, इसाक र याकुबको प्रार्थनालाई उत्तर दिनुहुन्न? तपाईँले प्रतिज्ञा गर्नुभएको भूमिमा कहिले डोराउनुहुन्छ? अनि उनले त्यो 40 वर्ष प्रार्थना गरेका थिए। अनि त्यो प्रार्थनाको उत्तरमा परमेश्वरले दिनुहुन्छ, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु। मोसा, मैले देखेको छु। मिश्रहरूले सताएको कुरालाई मैले देखेको छु। उनीहरूलाई कोर्राले हानेको, छुटेको, पिटेको, उनीहरू भोकै सबै कष्टमा परेको त्यो सबै मैले देखेको छु, परमेश्वरले भन्नुहुन्छ। र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको पनि मैले सुनेको छु। मैले नसुनेको होइन, तिनीहरूको दुःख मलाई थाहा छ। किनकि मोसाले यो प्रार्थना गरेको, परमेश्वर मिश्रीहरूले अत्याचार गरेको तपाईँले सुन्नुभएको छैन? परमेश्वर, मैले सुनेको छु, तिनीहरूको दुःख मलाई थाहा छ। प्रस्थान 3:7। यसकारण अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारोकमा पठाउँदैछु। प्रस्थान 3:10। त मोसा जब आत्मिक रूपमा तयारी भए 40 वर्षको तालिमपछि, परमेश्वरले मोसालाई नै पठाउनु भयो। प्रियहरू, मोसाले त आफ्नो समयमा आफ्नो जातिको लागि प्रार्थना गरेर बिताए 40 वर्ष त्यो एकान्तवास। हामी कसरी बिताइराखेका छौँ? यस पावलले पनि सेवकाईमा बोलावट पाएपछि 3 वर्ष उनी अरब देशमा गए। जब अन्य जातिहरूको बीचमा उहाँको प्रचार गर्नलाई आफ्ना पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिइन, तर तुरुन्तै अरब देशमा गए। गलाती 1:16-17 भनेको छ। जब त्यहाँ चाहिँ उनले अध्ययन, प्रार्थना र ध्यानमा प्रभु येशूसित एकल समय बिताए, है, जहाँ प्रभु येशूले उनलाई धेरै कुराहरू प्रकट गर्नुभयो। पछि उसले आफ्नो पत्रमा पनि लेख्छन्, यो कुरा मलाई प्रभुले प्रकट गर्नुभयो, है। जसरी हितोपदेश 8:17 भन्दछ, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेटाउँदछन्, मलाई खोज्नेहरूले मलाई भेटाउँछ। त्यसैले परमेश्वरलाई भेटाउन सकिँदो रहेछ। हामी येशू ख्रीष्टमा परमेश्वरको मुहारको खोजी गर्न सक्छौँ। परमेश्वरका विचारहरू, जो आइडियाज र तरिकाहरू, मेथड्सहरू संसारसँग नमिल्ने भएको कारण नै परमेश्वरसँग एक्लै समय बिताउन आवश्यक छ। सुन्नुहोस्, परमेश्वरले संसारको सङ्गठन जस्तो प्रकारले मण्डली चलाउनुहुन्न। मण्डली चलाउने उहाँको आफ्नै तरिका छ। त्यसले परमेश्वरको कामलाई परमेश्वरको तरिका अनुसार मात्र गर्नुपर्छ। किनकि उहाँले भन्नुहुन्छ, मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ यशाया 55:8। जसरी आकाश पृथ्वीभन्दा अलगु छ, त्यसैले मेरा चाल तिमीहरूको चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अलगा छन्। यशाया 55:9-7 परमेश्वर परिवारको महत्त्वबारे बुझाउन पनि परमेश्वरले एकान्तवासको प्रयोग गर्नुहुँदछ। धेरै मान्छेहरूले आज एकान्तवासको कारणले उनीहरू परिवार सँगसँगै बस्न पाएका छन्, है। जब हामी एकान्तवासमा समय बिताउँछौँ, तब हामी परिवारका अन्य सदस्यहरूको कमी भएको महसुस गर्दछौँ, है। साथै हाम्रा असल मित्रहरू जो हाम्रा निम्ति उत्साह थिए, हामीले त्यसलाई गुमाएको पनि अनुभव गर्दछौँ। किनकि असल मित्रले हाम्रो जीवनमा परमेश्वरको चरित्रलाई निर्माण गर्न सहायता पुर्याउँदछ। असल मित्रले, र खराब मित्रले चाहिँ हामीलाई खराबमा डराउँछन्। किनकि परमेश्वर सम्बन्ध र समुदायको परमेश्वर हुनुहुन्छ, है। उहाँको स्वभावले नै यसको प्रमाणित गर्दछ। किनकि याद गर्नुहोस्, वचन लेख्छ, उहाँ त्रिएक परमेश्वर हुन्छ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा। त्यसको मतलब के त? उहाँ परिवारमा बाँच्नुहुन्छ। त मानिसको सम्बन्धबारे परमेश्वरले सुरुमै भन्नुभयो, मानिस एक्लो रहनु असल छैन। मानिस एक्लो रहनु असल छैन। त त्यसको समाधान परमेश्वरले के दिनुभयो त? म उसको निम्ति एउटा सहयोगी बनाउनेछु। परमेश्वरले एउटा सहयोगी बनाउनुहुन्छ। उत्पत्ति 2:18 उहाँले हब्बालाई आदमकोमा ल्याउनु भयो र तिनीहरू एउटै शरीर बने। उत्पत्ति 2:22-24 त एकान्तवासको समयमा हरेकले आफ्नो विश्वासलाई थामिराख्नु एकदमै महत्त्वपूर्ण छ। कोरोना भाइरसको कारण आफ्नै घरमा क्वारेन्टिनमा बस्नु परे तापनि, एकान्तवासमा बस्नु परे तापनि यो आफ्नो विश्वासको कारण झ्यालखानमा परे जस्तै भएको छ नि अहिले हामीलाई। हामीले हामी मण्डलीमा भेला हुन पनि पाएका छैनौँ। त यस्तो अवस्थामा आत्मिक रूपमा आफैलाई कसरी जागृत राख्ने, यो एकदमै महत्त्वपूर्ण आवश्यकता हो, जसको कारण हामी आत्मिक बल प्राप्त गर्न सक्दछौँ। आमेन। त यो समयमा हामीले निरन्तर परमेश्वरको आराधना गर्नु र उहाँको वचनको घोषणा गर्नु एकदमै आवश्यक छ।
किनकि पाउलले एक झारखण्डमा पढ्दाखेरि उनले मध्यराततिर आधा राततिर पाउल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सुनिरहेका थिए। प्रेरित 16:25। अरू कैदीहरू श्रापिराखेका थिए होला, तर पाउल र सिलास परमेश्वरको आराधना गरिराखेका थिए। पाउल र सिलासले प्रार्थना र आराधनामा परमेश्वरको वचन घोषणा गरेको कारण त्यसले उनीहरूलाई झ्यालखानमा आत्मिक बल प्रदान गर्यो। यसले तिनीहरूलाई आफ्नो पाप स्वीकार गर्न, परमेश्वरको प्रेमलाई प्रतिबिम्बित गर्न र अरूलाई सहायता पुर्याउन एकदम मद्दत गरेको थियो। कसैले यस्तो भजन पनि गाएका थिए, जब हामी प्रार्थना गर्छौँ स्वर्गबाट अनुग्रह आउँछ। जब हामी प्रार्थना गर्छौँ स्वर्गबाट अनुग्रह आउँछ। जब हामी प्रार्थना गर्छौँ स्वर्गको ढोका खोल्दछ। जब हामी प्रार्थना गर्दछौँ हामीले विजय पाउँदछौँ, स्वर्गबाटको विजय। आमेन। त आराधना, भजन गान, प्रार्थना, वचनमा ध्यान गर्नु, वचन पढ्नु र कण्ठस्थ गर्नुले हाम्रो मन र हृदयलाई येशू ख्रीष्टमा केन्द्रित हुन सहायता गर्दछ। कोरोना भाइरसको खबरको पहिरोले, आज कोरोना भाइरसको खबरको पनि पहिरो गइरहेछ है। हरेक दिन हामी यति भयो, अब नेपालमा पनि कति 100 कतिजना भयो, 9 जना भयो है। अमेरिकामा कति 78,000 मान्छेहरू मरिसके, बेलायतमा 30,000 भन्दा बढी मानिस मरिसके, इटालीमा झन्डै 30,000 कति पुगिसके है, स्पेनमा। हेर्नुहोस्, यो खबरको पनि पहिरो आइरहेछ क्या। हामीलाई निराशमा, हामी त्यो कुरालाई मात्र ध्यान सुनिराख्यौँ भने त्यसले हामीलाई निराश र डरको आत्माले भर्न सक्छ। यसै कारण हामीले हाम्रो अनन्त र साँचो परमेश्वर येशू ख्रीष्टमा भरोसा राखिराख्नुपर्छ। येशूलाई पछ्याउँदा कष्ट र सतावट आउनु स्वाभाविक हो भन्ने कुरालाई हामीले मानिलिनुपर्छ। पहिलो पत्रुस 4:12 भन्दछ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। हामी सबै विश्वासीहरूले यो बुझ्नु पर्दछ कि कष्ट, सतावट र ख्रीष्टलाई पछ्याउने कुरा सँगसँगै जाँदछ। त्यसै कारण यसमा अचम्म मान्नुपर्ने कुनै कुरा छैन। कोरोना भाइरसले क्रिस्चियनलाई साथै सबैलाई पछ्याए तापनि परमेश्वरले क्रिस्चियनहरूलाई सतावट र कष्ट पीडाको निम्ति सदैव तयार हुन बोलावट दिनुभएको छ। जसरी येशू प्रभुले यूहन्ना 16:33 भन्नुभयो, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। त परमेश्वरको इच्छामा आफ्नो सम्पूर्ण जीवन सुम्पिनुपर्छ यो समयमा, र चिन्ताबाट तपाईँ मुक्त बन्नुहोस्। मत्ती 16:24 भन्छ, येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। मत्ती 16:24। जब हामी हाम्रो विश्वासमा खडा हुन चाहन्छौँ तब हामीलाई मनपर्ने कुरा गुमाउन पनि तयार हुनु पर्दछ। जस्तै परिवार, शिक्षा, स्वास्थ्य, भविष्य, हामीलाई नियन्त्रण गर्न चाहने सबै कुराहरूलाई परमेश्वरकोमा समर्पण गर्न पर्दछ, किनकि परमेश्वर मात्र सर्वोच्च हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। हाम्रो जीवनमा परमेश्वरको इच्छालाई बुझ्नु नै सबैभन्दा कठिन कुरा हो। यसै कारण येशूले भन्नुभयो, जस्तो सुकै मूल्य चुकाउनु परे तापनि हाम्रो व्यक्तिगत आकाङ्क्षालाई हटाएर परमेश्वरमा भरोसा राख्नु पर्दछ। जहिले पनि विश्वासीहरूको सङ्गतिमा रहिरहनु पर्दछ। त हिब्रूका लेखकले भन्दछन्, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हिब्रू 10:25। अहिले लकडाउनको कारण हामी मण्डली भवनमा भेला हुन नपाए तापनि अनलाइनको माध्यमबाट वा युट्युब च्यानलबाट भए पनि हामी सङ्गतिमा बस्न आवश्यक छ। जसरी उपदेशका लेखकले पनि लेख्दछन्, 1:2 असल हो। एकजनालाई कसैले जित्ला, तर 2 जनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। 3 सुताले बाटेको डोरी चाहिँ छिट्टै चुडिँदैन वा चाँडै चुडिँदैन। एक्लेसिया 4 उपदेशक 4:9 र 12। एकान्तवासमा बस्दा एकअर्काको मद्दत नितान्त आवश्यक पर्दछ, विशेष गरी प्रार्थनामा एकले अर्कालाई उचाल्नु नभइनहुने कुरा हो। एकान्तवासमा परमेश्वरसित समय नबिताउँदा एकअर्काप्रति भुल बुझाइ, विभाजन आउँदछ र जसले हामीलाई कमजोर, असुरक्षित बनाउँछ। यसै कारण ख्रीष्टको शरीरसित सम्बन्धमा रहिरहनु अति आवश्यक छ। तपाईँको घर परिवार भित्रै आराधना गर्नुहोस् र एकअर्कासित फोनमा भए पनि बातचित गर्नुहोस्, विशेष गरी जोसँग इन्टरनेट छैन। परमेश्वरको उपस्थितिको अनुभव गर्नुहोस्। भजन 34:14-20 भन्छ, जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय वा ब्रोकन हार्ट भएकाहरू सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्ला, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि बाँचिँदैन। शङ्का र आशाविहीनताको समयमा परमेश्वरका जनहरूले आफ्नो जीवनमा परमेश्वरको उपस्थितिको अनुभव गरेका छन्। येशू ख्रीष्टमा मनन गर्दा उहाँको प्रेमको सम्झना हुँदछ।
कष्टको समयमा मानिसले स्वाभाविक रूपमा परमेश्वरको पुकारा गर्ने भएको कारण परमेश्वरको उपस्थितिको अनुभव गर्दछन्। परमेश्वरले विशेष परिस्थितिहरूमा विशेष कामहरू गर्नुहुँदछ। त्यसै कारण हामी कठिन अवस्थाबाट भएर जाँदा मनोरञ्जनको उपाय खोज्नु सट्टा परमेश्वरको उपस्थितिको खोजी गर्नु आशिषमय हुँदछ। कसैले भनेका छन् परमेश्वरको प्रेमलाई क्वारेन्टिनमा राख्नु हुँदैन वा राख्न सकिँदैन, वा त्यसलाई अलग्गै राख्न सकिँदैन, वा एकातिर थन्काउन सकिँदैन। हामीले परमेश्वरको प्रेमलाई क्वारेन्टिनमा राख्नुको सट्टा अझ अनुभव गर्न सक्छौँ। येशू ख्रीष्ट उहाँको चेलाहरूको कष्टसित तपाईँ परिचित हुनुहोस्। हिब्रू 13:3 भन्छ, अझै आफै पनि तिनीहरूसँग कैदमा परे झै झ्यालखानमा हुनेहरूको ख्याल राख र आफैले दुःख भोग गरे झै अत्याचारमा परेकाहरूलाई पनि सम्झ, किनकि तिमीहरू आफै पनि शरीरमा छौ। जब हामी ख्रीष्टको कष्ट र पहिलो मण्डलीले गरेको बलिदानलाई सम्झिँदछौँ, त्यसले हामीलाई विश्वासमा रहिरहनलाई उत्साह दिँदछ। परमेश्वरले इतिहासमा गर्नुभएका कामहरू, ख्रीष्ट येशूको बलिदान अघि र बलिदानको समय साथै पहिलो शताब्दीमा पौलले भोगेका अनुभवहरूलाई जब हामी प्रतिबिम्बित गर्दछौँ, रिफ्लेक्ट गर्दछौँ, हामी ख्रीष्टले भोग्नुभएको कष्टसित परिचित हुँदछौँ र आफैलाई पनि त्यही परिस्थिति भएर जाँदा उत्साह दिन सक्दछौँ। त एकान्तवास हुनुमा परमेश्वरको ठुलो लक्ष्य छ भन्ने कुरामाथि विश्वास राख्नुहोस्। फिलिपी 1:12 भन्दछ, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि ममाथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। है, पौलको लेखले स्वर्गीय दृष्टिकोणलाई प्रस्तुत गर्दछ। उसले जहिले पनि आफ्नो सामने यो प्रश्न राख्दछन्, परमेश्वरले यो अवस्थामा के गरिरहनु भएको छ? तपाईँ र संसारमा भइराखेको घटनाले संसारमा सुसमाचार फैलाउने काम कतिको भइराखेको छ त? परमेश्वरका धेरै जसो दासहरू यस कुरामा निश्चित हुनुभएको छ कि उहाँहरूले भोगेका कष्टद्वारा धेरै मानिसहरू प्रभु येशूमा आइराखेका छन्। कोरोना भाइरसको समस्याको कारण आज धेरै मानिसहरू सृजनशील र दयालु हुन सकेका छन्। असल वा खराब सबै परिस्थितिहरूमा हामी परमेश्वरमाथि भरोसा राख्न सक्दछौँ। यो एकान्तवासको समय अस्थायी मात्र। हामीले एउटा कुरा स्पष्ट बुझौँ, यो सधैँभरि एकान्तवासमा बस्नु पर्दैन। आमेन, यो अस्थायी मात्र हो। यसै कारण आउनुहोस् हामी निरन्तर प्रार्थना गरौँ र हाम्रो जीवन राष्ट्रमा र सारा संसारभरि परमेश्वरको राज्य आओस् र उहाँको मात्र इच्छा पुरा होस् भनी हामी प्रार्थना गरौँ। आमेन। परमेश्वर तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा भएको होस्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीले जसरी तपाईँको वचनबाट यो एकान्तवासको उद्देश्यको बारेमा हेरेका छौँ। प्रभु, तपाईँका जनहरू पनि विगतमा कसरी उनीहरूले एकान्तवासमा समय बिताए र उनीहरूलाई तपाईँले महान रूपमा प्रयोग गर्नुभयो। प्रभु, हामी प्रार्थना गर्छौँ हामी प्रत्येकलाई तपाईँले प्रयोग गर्नुहोस्। प्रभु, हामीबाट तपाईँको महिमा हुन सकेको होस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, तपाईँले साँच्चै नै तपाईँका जनहरूलाई निरन्तर आशिष दिनुहोस् र तिनीहरूलाई रक्षा गर्नुहोस्। परमेश्वर, तपाईँले आफ्नो मुख तपाईँका जनहरूमाथि चम्काउनुहोस् र हरेकलाई तपाईँले आफ्नो अनुग्रह दिनुहोस्। परमेश्वर, तपाईँले आफ्नो चेहरा तपाईँका जनहरूमाथि प्रकाश गरिदिनुहोस् र प्रत्येकलाई तपाईँको शान्तिले भर्नुहोस्। प्रभुजी, प्रभु, तपाईँको नाउँ मात्र तपाईँका जनहरूमाथि उचालिएको होस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ नेपाल देशमा अनि सारा संसारभरि नै प्रभु तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा भएको होस्। र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा चढाउँदछौँ। येशूको नाम। आमेन। जय मसीह।